विगत भन्दा स्थानीय तहले नागरिकलाई प्रवाह गर्ने सेवा सुविधामा विस्तार भएकोले सो सम्बन्धमा नगरपालिका नागरिकहरूलाई जानकारी दिन सुसूचित गराउन सम्बन्धित वडा गाउँपालिका नगरपालिका उपमहानगरपालिका र महानगरपालिकाले क्षेत्राधिकार अनुसारको नागरिक बडापत्र 30 दिनभित्र राखिसक्ने व्यवस्था मिलाउन र स्थानीय तहबाट पाउने सेवा सुविधाहरू के हुनुहुन्छ प्रचार प्रसार गर्न समेत सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयलाई निर्देश गर्दछु। आगामी आर्थिक वर्षबाट वार्षिक बजेट निर्माण गर्दा स्थानीय तह र प्रदेशलाई कार्यक्रम तथा बजेट एकमुष्ट पठाउने व्यवस्था गर्न समिति नेपाल सरकार प्रधानमन्त्री मन्त्री सरकारले सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय अर्थ मन्त्रालय सबै विषयगत मन्त्रालय एवं निकाय एवं राष्ट्रिय जनआयोगलाई निर्देश गर्दछ। 72 साल वैशाख 12 गते महाभूकम्प गयो र त्यो भूकम्पले सम्पूर्ण कार्यहरू क्षतविक्षत बनाएर त्यहाँ अहिलेका भौतिक पूर्वाधारहरू छैन भन्ने उद्योग सरकारलाई थाहा भएर छ। फेरि जनप्रतिनिधिहरू भनेका अहिलेका सांसदहरू हुन्, सांसदहरूलाई बाइपास गरेर उनीहरूको सहयोग नलिइकन गरिएको कारणले केही असुविधाहरू केही असुविधाहरू आएका छन् र यो अस्पताल परेको महसुस त्यहाँ भएको छ। जनप्रतिनिधिहरूलाई सोधिएको छैन यसको बारेमा, धेरै कुराहरू बाँकी नै थियो। कर्मचारी त खुलाइ तर त्यहाँबाट दिने अब सेवा सुविधाहरू हरेक मन्त्रालय सरहगत दिन सकिन्छ कि सकिँदैन, किनभने हामीलाई त सबै काठमाडौँ जस्तो त छैन, पोखरा जस्तो छैन, भएर छैन, तर पहाड र गाडागाडाहरू पनि छ र दूर दराजहरू पनि छ। त्यहाँ राम्रो काम गरेन, जहाँ कि तल एकमत दरा जो जिल्ला स्तरमा जिल्ला प्राविधिक समिति त्यसपछि जिल्लामा सुजात उपसमिति भनेर भावी तलहरूको राखेर पनि त्यसरी बनाएर एउटा खालको समुदायिक काम गरेर गाउँपालिका नगरपालिका र गाउँपालिका र नगरपालिकाका केन्द्रहरू त्यतिर पठाइएको छ, तर अहिले राजपत्रमा प्रकाशित गर्दाखेरि त्यो ठिक उल्टो भएको छ। त जनताहरूले के अनुभव गर्न पर्यो भने सिंहदरबारको सरकार मेरो घर दैलोमा आयो भन्ने कुराको अनुभूति अब स्टार्टिङ पोइन्टदेखि नै दिन सक्नु पर्यो। अब यो के हुन्छ, जनताले अलिक धेरै गुनासो गरिरहेका अप्ठ्यारो भइरहेका कुराहरूलाई अरू मन्त्रालयहरूसँग नि कोर्डिनेसन गरेर जनतालाई सेवा सुविधा दिने वातावरण सिर्जना गर्न पर्यो।